लोकतन्त्रको चौथो स्तम्भ पत्रकार जगतलाई जो यहाँ आज उपस्थित हुनुहुन्छ, म न्यानो स्वागत जनाउँदै म विषयलाई यहाँको समक्षमा म राख्न चाहन्छु। सर्वप्रथम म सिक्किमको चीफ सेक्रेटरी मुख्य सचिवको बारेमा म यहाँलाई छोटकरीमा हाम्रो अडानहरू म राख्न चाहन्छु। सिक्किममा सिक्किम नागरिक समाज नामक एक सामाजिक संस्थाले वर्तमान सिक्किमको मुख्य सचिवद्वारा जुन प्रकारले कोभिड फन्डमा करप्सन गरेको कुरालाई यहाँले प्रकाशमा ल्याउनु भयो, प्रकाशमा मतलब उहाँले सम्बोधन गर्नुभयो पत्रकारको अघि। एलिगेसनको कुरा हो, तर उहाँहरूले जुन प्रकारले प्रमाण प्रस्तुत गरे त्यो प्रमाण हेर्दाखेरि चाहिँ एलिगेसन चाहिँ यो एलिगेसन मात्र होइन, चीफ सेक्रेटरीले जुन प्रकारले त्यसको सफाई दिँदै क्लेरिफाई गर्दै उहाँले एउटा पत्रकारलाई सम्बोधन गर्नुभएको थियो कि यो जुन चाहिँ चेकद्वारा मेरो एकाउन्टमा पैसा डिपोजिट भएको छ, यो चाहिँ मैले आफ्नो ल्यान्डेड प्रपर्टी मैले सेल गरेको हुँ र त्यसको पैसा चाहिँ मलाई यसरी निरन्तर 9,50,000 होला सायद है को हिसाबमा यसरी आएको हो भनेर उहाँले भन्नुभयो। र साथसाथमा उहाँले जुन जमिन किनबेच गर्दाखेरि जुन सरकारी नियम अनुसार जुन स्ट्याम्प पेपरहरू त्यहाँनिर लाग्छ त्यो स्ट्याम्प पेपरको जिक्र गर्नुभयो। अनि त्यसमा पनि नागरिक समाजले यो पनि एकदम सफेद झुट हो भनेर प्रमाण गर्नुभयो। र यसरी करप्सनलाई आफूले गरेको तपाईको कोभिड फन्डमाथि जुन प्रकारको यस्तो करप्सन भयो, अनैतिक तरिकाले उहाँहरूले काम गर्नुभयो, यसलाई ढाकछोप गर्नको लागि जुन प्रकारले उहाँले आफ्नो प्रस्तुति दिइरहनु भएको थियो, सारा सिक्किमको सत्तामा रहेको सरकार चलाउने सबै मुख्यमन्त्री, मन्त्री, विधायकगणदेखि लगेर सबै पार्टीका विभिन्न अहोदाका कार्यकर्ताहरू लगायत सम्पूर्ण जनताहरू अनि विभिन्न पोलिटिकल पार्टी सङ्घ संस्थाका सबै महानुभावहरूले बुझ्न सक्ने कुरा के थियो भने चाहिँ चीफ सेक्रेटरीले आफूले गरेको गलत, आफूले गरेको भ्रष्टाचार चाहिँ राम्रोसँगले ढाकछोप गर्ने चेष्टा गरिरहेका थियो। अनि हामी पनि त्यसै बसिरहेका थिएनौँ, हामी पनि त्यो सबै कुराहरू हेरिरहेका थियौँ, हामीले पनि सोधखोज गरिरहेका थियौँ। र हामीले नागरिक समाजसँग सम्पर्क साध्यौँ कि तपाईहरुकोमा अरू पनि त्यस्तो के प्रमाणहरू छ, एभिडेन्सहरू छ, किनभने रिपब्लिकन पार्टी चाहिँ एभिडेन्स र प्रमाणको आधारमा, क्याल्कुलेसनको आधारमा, स्टडीको आधारमा, रिसर्चको आधारमा नै बोल्छ। यदि रिसर्च स्टडी कतै पनि गलत छ भने चाहिँ भनिदिनु पर्यो। र त्यसले गर्दाखेरि नागरिक समाजले बेला बखत विभिन्न जुन इस्युलाई उठाउँछ, यी मुद्दा, यी इस्युहरू चाहिँ लामो सस्टेन नगर्ने हुनाले गर्दाखेरि अनि टुङ्गोमा पनि पुगिरहेको अवस्था नभएको कारणले गर्दा यो कुरालाई पनि रिपब्लिकन पार्टीले सुरुमै यसमाथि कुनै प्रतिक्रिया गरिरहेको थिएन। तर आज आएर हामीलाई कहाँनिर चाहिँ मनमा लाग्यो भने जब सिक्किम सरकारले यो कुरा सुन्यो र सिक्किम सरकार मुख्यमन्त्री महोदयले स्वयंले हामीले यो मुद्दालाई हामीले सिक्किम भिजिलेन्स लाई दिएको छौँ अनि भिजिलेन्सले आफ्नो काम गर्दैछ, छानबिन गर्दैछ भनेर भन्नुभयो। हामीले इन्तजार गर्यौँ, प्रतीक्षा गरिरहेका छौँ, तर अहिलेसम्म कुनै प्रकारको त्यस्तो परिणामहरू जनतामा आएको छैन। अनि त्यस बीचमा नागरिक समाजलाई जुन लिगल नोटिस आयो, डिफामेसन केसको निम्ति लिगल नोटिस आयो, यति बेला चाहिँ हामीलाई मनमा साह्रै नै दुःख लागेर आयो र हामीले बोल्नुपर्छ भन्ने हामीले चाहिँ सोच्यौँ र आज हामी बोल्दैछौँ।
र यसरी आइएस आइपिएस अफिसरहरू जो सिक्किम राज्य बाहिरदेखि आउनुहुन्छ र सिक्किम राज्यमा आफ्नो सर्भिस दिनुहुन्छ, सेवा दिनुहुन्छ, उहाँहरूमाथि सिक्किमेहरूको एकदमै शङ्का छ। मैले धेरै अगाडि पनि पत्रकार सम्मेलनमा मैले कुरा गरेको थिएँ कि डिजिपी जो रिटायर हुनुभयो उहाँहरू पनि कतिवटा तस्करीमा संलग्न हुनुहुन्छ भनेर कुनै एकजना एडभोकेटको आफ्नो फेसबुकमा अपलोड गरेको जुन एउटा एभिडेन्स थियो, काँचो सुनको तस्करीहरू, ड्रग्सको तस्करीमा संलग्न छ भनेर। र त्यस्तै प्रकारले अहिले आएर चाहिँ चिफ सेक्रेटरी खुद यस्तो करप्सनमा चाहिँ करप्सनको एलिगेसन लागिरहेको छ उहाँलाई। र यसरी जसको प्रमाण भेटियो उहाँहरू मात्र यसरी एक्सपोज हुँदैछ, तर प्रमाण अझै पनि भेटेर अथवा यस्तो प्रकारले खोज गरेर यसरी जनतामा ल्याउनु पर्ने अझै कति आइपिएस आइएफएस अफिसरहरू हुन सक्छ सिक्किममा। र सिक्किममा आएर यसरी धलिमली गरिरहेको अवस्था छ। सिक्किमे जनताहरू आज केही मतलब आफ्नो आवाज निकाल्नु सकिरहेको अवस्था छैन। यसको कारण के हुन्छ भने चिफ सेक्रेटरी, हेड अफ द डिपार्टमेन्ट, आइएस आइपिएस अफिसरहरू जो हुनुहुन्छ, अनि उहाँहरूले यसै आफ्नो मर्जी अनुसार चाहिँ यसरी करप्सन गर्न गाह्रो पर्छ। जबसम्म सरकारको केही सिग्नल पाउँदैन, सरकारले उहाँहरूलाई कुनै छुट दिँदैन, तबसम्म चाहिँ उहाँहरूले यसरी करप्सन गर्न चाहिँ गाह्रो पर्छ। त्यसले गर्दाखेरि हरेक फन्डको मालिक भनेको, हरेक सरकारी कोषको मालिक भनेको चाहिँ कन्सर्न मिनिस्टर हुन्छ अनि फाइनेन्स मिनिस्टर हुन्छ, मतलब अथवा चिफ मिनिस्टर हुन्छ। त्यसले गर्दा उहाँहरूको नजरमा त्यो सबै हुन्छ। जब उहाँहरूले छुट दिनुहुन्छ तब मात्रै चिफ सेक्रेटरीले चाहिँ त्यसरी आज तपाईँको करप्सन गर्न सक्छ। त्यसले गर्दाखेरि यसमा काहीँ न काहीँ सरकारसँग पनि यसको सम्बन्ध, कतै यसको लिङ्क छ कि भन्ने एउटा सिक्किमे जनतामा अब शङ्का भइसकेको छ। त्यसले गर्दा जब सरकारले कुनै स्टेप चाल्दैन, सरकारले नै कुनै कडा कारबाही गर्दैन भने जनताहरू, सानो स्टेट हो, कम्ती जनसङ्ख्या भएको, डराउँछन्। त्यसले गर्दाखेरि जनताहरू पनि चुपचाप त्यस्तो पीडाहरू, त्यस्तो दबाउहरू, त्यस्तो करप्सनहरू सहेर बस्नुपर्ने हुन्छ। म आज सरकारलाई यसको निम्ति यहाँबाट आह्वान गर्न चाहन्छु, यसरी तपाईँहरूले छुट दिनुभयो भने, अब सरकारले कसरी छुट दिँदैछ म अहिले प्रमाण गर्छु। फेरि म बिना प्रमाण चाहिँ म बोल्दिनँ। सरकारको मुख्यमन्त्री महोदयको राजनीतिक सचिवले यो प्रमाण गर्नुभएको छ कि हामी करप्सनलाई चाहिँ छुट दिन्छौँ मानवताको नातामा भनेर। अहिले त्यो पनि म हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो वार्ता टेलिभिजन मार्फत एउटा वर्तमान मुख्यमन्त्रीको राजनीतिक सचिव र अनि अन्तर्राष्ट्रिय पत्रकार बिचको एउटा अन्तर्वार्ता चलिरहेको थियो। म त्यो सुनिरहेको थिएँ। अनि उहाँले गर्नु तपाईँहरूले सत्तामा आएर गर्नु नसकेको, जनतालाई जुन वचन दिएपछि त्यो गर्नु नसकेको कुरा चाहिँ के होला भनेर सोद्धाखेरि उहाँले बनाउँदै थियो, हामीले जनतालाई वचन पनि दिएको हो, हामीले प्रमिस पनि गरेको कि 25 वर्षसम्म शासनमा रहेर जनताको पैसा हिनामिना गर्ने, करप्सन गर्ने करप्टेड पोलिटिकल लिडरलाई हामी सिबिआई लगाएर जाँच गर्छौँ अनि उहाँहरूले त्यो करप्सन गरेको आधारमा उहाँलाई जेल पठाउँछौँ भनेर भनेको। तर हामीले त्यो गर्न सकेनौँ। किन गरेनौँ भन्दाखेरि चाहिँ मानवताको नातामा चाहिँ हामीले त्यो गरेनौँ। अनि उहाँहरूको मान्छेहरू पनि आफन्तहरू होइन, अब यस्तो रिलेटिभ्सहरू, साथीभाइहरू चाहिँ हाम्रो पार्टीमा छ, त्यसले गर्दाखेरि चाहिँ गर्न सकेनौँ भनेर यसरी लाजमर्दो बयान उहाँले त्यहाँनिर पेश गरिरहनु भएको थियो। र यसरी चाहिँ जनताको खुन पसिना मेहनतलाई यसरी तपाईँको भ्रष्टाचार गर्ने, अनियमित ढङ्गमा यसलाई तपाईँको आफ्नो सम्पत्तिको रूपमा बनाउने यस्तो अनैतिक चरित्र भएको पोलिटिकल लिडरलाई चाहिँ हामी छुट दिँदैछौँ भनेर चाहिँ खुल्लमखुल्ला उहाँले घोषणा गरिरहेको थियो। यसले गर्दा शङ्का हुन्छ चिफ सेक्रेटरीलाई पनि उहाँहरूले यसरी नै छुट दिएको कारणले गर्दा आज आइपिएस आइपिएसहरू बाहिरबाट आएर सिक्किममा दिन दाडै तपाईँको है खुल्लमखुल्ला लुटिरहेको छ सिक्किमलाई।
त्यसले गर्दा अति शीघ्र तपाईहरुले 25 वर्षलाई छुट दिनुभयो, तर आइएएस आइपीएस अफिसरहरु जो बाहिरबाट आएर यहाँ करप्सन गर्दैछ उहाँहरूलाई छुट दिएको चाहिँ सिक्किमेले सहनु हुँदैन। अनि रिपब्लिकन पार्टीलाई कुनै दिन सिक्किमको जनगणले आत्मसात गरेर यसलाई स्वीकार गरेर जुन दिन जनमत दिएर सत्तामा पुर्याउँछ, हामी सबभन्दा पहिला चाहिँ ब्युरोक्रेसीलाई होइन, डिपार्टमेन्टको हेड जो हुनुहुन्छ उहाँहरूलाई होइन, मैले अघि भनिहालेँ उहाँले त ती मन्त्री ती मुख्यमन्त्रीकै इसारामा त्यो काम गर्नुपर्ने हुन्छ, अनैतिक काम गर्नुपर्ने हुन्छ। म उहाँहरूलाई दोषी ठहराउँदिनँ, तर ती मन्त्री एमएलएहरू जो तपाईको करप्सनमा लिप्त थिए विगत सरकारमा पनि अनि अहिलेको सरकारमा पनि, रिपब्लिकन पार्टीलाई सिक्किमको जनताले कुनै दिन सत्तामा पुर्याउँछ हामीलाई 100% विश्वास छ। हामी काम गरिरहेका छौँ र त्यसले गर्दाखेरि त्यति बेला चाहिँ हामी वर्तमान सत्तामा रहेको करप्सनलाई खुल्ला छुट दिने र आफू पनि खुल्ला करप्सन गर्ने बाटो बनाएको यी सबै पोलिटिकल लिडरलाई चाहिँ हामी छानबिन गरेरै छाड्छौँ। अनि यहाँ म बसेर बोल्दैछु अहिले र रिपब्लिकन बोल्दैछ, केबी राई बोल्दैछ, यो कुरा सिक्किमको जनताले मनमा लिनुहोस्, मस्तिष्कमा राख्नुहोस् कि यसरी चाहिँ पहिला चाहिँ सत्तामा रहेको पार्टीलाई विपक्षमा रहँदा चाहिँ यसो गर्छु र उसो गर्छौँ करप्सनमा भनेर अहिले आएर चाहिँ फेरि तपाईँले विथड्र गर्दैछ आफ्नो बाचा बन्धनहरू। रिपब्लिकनले चाहिँ कदाचित त्यसो गर्नै सक्दैन। यो आज तपाईँलाई म लेखेर यसलाई ठुल्ठुलो अक्षरमा छापिदिने म है आग्रह गर्न चाहन्छु। र अनि म नागरिक समाजलाई के भन्न चाहन्छु भने, हाम्रा अति आदरणीय वरिष्ठ सिनियर उहाँहरू हुनुहुन्छ, हामी समकालीन साथीभाइहरू हुनुहुन्छ, एक कदम पछि नहट्नुहोस्, एक सुता पछि नहट्नुहोस्। आज तपाईले भनेको साँचो भन्नुभयो। आज चिफ सेक्रेटरीले गरेको जुन तपाईको करप्सन छ, लागेको एलिगेसन छ, उहाँहरूले जुन प्रकारले आज सिक्किमे जनता र सिक्किम राज्यको भलाइको निम्ति करप्सन गर्नु हुँदैन, आफ्नो नैतिकता पतन गरेर चाहिँ जनतालाई सेवा दिने ठुल्ठुलो जग्गामा बस्नु हुँदैन है भनेर उहाँले जुन प्रकारले एउटा राज्यको निम्ति राम्रो काम गर्नु हुँदै थियो, आज त्यस्तो राम्रो काम गर्ने चाहिँ हिम्मत गर्नेलाई नै आज लिगल नोटिस आउँछ भने साँच्चै यो सम्पूर्ण सिक्किममा, यो त उहाँ नागरिक समाजको 3-4 जनालाई मात्रै होइन है, यो चाहिँ मलाई पनि नोटिस आएको, यो चाहिँ सिक्किमको सबै पोलिटिकल पार्टीको लिडरलाई नोटिस आएको, यो सङ्घ संस्थाको सबै रिप्रेजेन्टेटिभलाई नोटिस आएको। अनि एउटा कुरा बुझिराख्नुहोस्, वर्तमान सरकारले यो चाहिँ वर्तमान मुख्यमन्त्री महोदय पीएस गोलेलाई पनि यो नोटिस आएको हो। यो सिक्किमको जनतालाई, सिक्किमको नागरिकलाई यो हेपेको हो। यो तपाईको अन्डर एस्टिमेट गरेको यो। त्यसले गर्दाखेरि तपाईहरु एक कदम एक सुता पनि पछि नसर्नुहोस्। रिपब्लिकन पार्टीमा जति क्षमता छ, जति शक्ति छ, जे छ, जस्तो छ, त्यो सबै नै नागरिक समाज सँग हामी छौं, हामी सपोर्ट गर्छौं। यो म आज दिनमा घोषणा गर्न चाहन्छु पत्रकार सम्मेलनको मार्फत। अनि एउटा कुरा म भन्छु सरकारलाई, चीफ सेक्रेटरीलाई यसरी एलिगेसन लागेको छ, इन्भेस्टिगेसन गराउनु हुँदैछ भने उलाई निलम्बित गर्नुहोस्, पहिला सस्पेन्डमा राख्नुहोस्। अनि जब उहाँको इन्भेस्टिगेसन सक्छ र रिपोर्ट अनुसार उहाँको कस्तो हुन्छ रिपोर्ट, यदि रिपोर्टले चाहिँ उहाँको कुनै त्यस्तो एलिगेसन चाहिँ एकदम जुन लागेको छ त्यो सही होइन भने ठीक छ, उहाँलाई सर्भिसमा कन्टिन्यू गर्नुहोस्। अनि म सुन्दैछु यो महिना लास्ट हो चीफ सेक्रेटरीको रिटायरको समय आयो अब, तर आफ्टर रिटायरमेन्ट एक्सटेन्सन चाहिँ तपाईको सरकारले दिने काम छैन। जसमाथि एलिगेसन छ करप्सनको एक्सटेन्सन दिने काम छैन। र अनि अर्को कुरो, रिटायर भएर पनि जबसम्म उहाँ त्यो एलिगेसनबाट मुक्त हुँदैन, उहाँले आफूलाई के अरे मतलब यो जाँच रिपोर्ट अनुसार उहाँ चाहिँ तपाईको एकदम बाइज्जत बढी हुँदैन, उहाँलाई सिक्किमबाट सिक्किमको जनताले सिक्किम काटेर चाहिँ जानु दिनु हुँदैन भनेर म आह्वान गर्न चाहन्छु सिक्किमको जनतालाई।
विभिन्न सङ्घ संस्थालाई अनि सरकारलाई पनि। सिक्किमको जनताले अब यति हिम्मत गर्नु पर्यो आफ्नो माटोको मालिक हुँ भन्ने जनताहरूले चाहिँ, र आफ्नै माटोमा आएर धलिमली गर्नेलाई सबक सिकाउनु पर्यो। र यो कुरालाई म यहाँ राख्दै अब म सदनमा पार्लियामेन्ट सेसनमा शान्त छेत्री राज्यसभाको एमपीले नेपाली समुदायले जुन मागिरहेको छ ट्राइबलको स्ट्याटस, केन्द्र सरकारको यसमा के पहल हुँदैछ भन्ने प्रश्न राख्दा त्यति बेला ट्राइबल मिनिस्टर अर्जुन मुन्डाको यहाँ जवाब चाहिँ यहाँनिर मेरो हातमा छ। उहाँले के भन्नुभएको छ भने यो जुन माग छ, यो डिमान्ड छ भारतभरि छरेर बसेका सबै नेपाली गोर्खालीहरूको विभिन्न राज्यबाट माग छ, त्यो सबै मागलाई चाहिँ ओआरजीआईबाट फेरि पनि रिजेक्ट गरिएको छ, खारिज भएको छ फेरि। किनभने यो माग पुरा हुनुको लागि चाहिँ जुन मोडालिटी तयारी गरेको छ गभर्नमेन्ट अफ इन्डियाले अनि क्राइटेरिया राखेको छ, मापदण्ड छ, यो मापदण्ड पुरा गर्दैन, त्यसले गर्दाखेरि यो अगाडि बढ्दैन भनेर चाहिँ यो रिजेक्ट भएको छ भनेर चाहिँ दिएको जवाब यहाँ मेरो मसँग छ। अब यो कसरी ऐतिहासिक भयो? सिक्किम सरकारले जुन रेजोल्युसन पास गरेर पठाएको छ अनि कसरी ऐतिहासिक भयो? यो हुनुभन्दा अगाडि हौसेर बोल्ने आदत छ अहिलेको सरकारमा, हो। ढाँट छल कपट र दुनियाँभरको तपाईँको जालझेल रूपी राजनीति गरिरहेको यो तपाईँको स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, ट्राइबल हुनुको लागि चाहिँ मापदण्डको कुरा आउँछ। 1 नम्बर मापदण्ड म जहिले भन्दैछु, इन्डिकेसन अफ प्रिमिटिभ ट्रेड्स। सुप्रिम कोर्टमा केस हुँदा, भारत सरकारमा हाम्रो कतिवटा मागहरू पुग्दा बार सिक्किमबाट सरकारबाट पनि साथसाथमा सरकारलाई मतलब कज्याएर राख्ने शक्तिहरूले पनि यो नेपाली भन्नेलाई चाहिँ ट्राइबल चाहिँ कसरी दिने, जस्तै हाम्रो रिटायर्ड चिफ सेक्रेटरीले पनि लेख्नु भएको थियो नि त, है। यो नेपाली भन्नेलाई चाहिँ ट्राइबल कसरी दिने? किनभने नेपाली भनेको त उनीहरू यहाँको प्रिमिटिभ कल्चर उहाँहरूसँग उनीहरू त केही छैन त्यस्तो आधार, प्रिमिटिभ त्यस्तो खालको इन्डिकेसन त छैन। मतलब यहाँको आदिवासी हुनुको त्यस्तो खालको लक्षणै छैन, त्यस्तो तपाईँको संस्कृति संस्कारै छैन, र यो त तपाईँको त 1 नम्बरमै उनीहरू त फेल खान्छ भनेर चाहिँ यहाँकोले भन्नु परेन नि, उहाँहरूले त्यसै भन्छ। त्यसो गर्दाखेरि चाहिँ अर्थात् हामी चाहिँ यहाँको प्रिमिटिभ इन्डिजिनियस यहाँको तपाईँको होइन आदिवासीको रूपमा स्थापित छैनौँ। अनि मैले यो कुरा गर्दाखेरि चाहिँ फेरि यहाँ अहिले वर्तमान सरकारको विभिन्न प्रवक्ताले यो इमिग्रेन्ट भन्ने शब्द ननिकालौँ, हाम्रो टाउको पनि ननिकालौँ भन्ने गर्छ। यसमा पनि डिबेट राखिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु मिडियालाई। र यो चाहिँ हिस्टोरिकल ब्याकग्राउन्डको आधारमा तपाईँको यो मापदण्डहरू हुन्छ। त्यसले गर्दा हिस्टोरिकल ब्याकग्राउन्ड चाहिन्छ, अनि हिस्टोरिकल ब्याकग्राउन्डले चाहिँ नेपालीलाई चाहिँ कुन स्तरमा राखेको छ त्यो बुझ्नुपर्छ। त्यसले गर्दाखेरि जब तक सिक्किमको सरकारले यो मापदण्ड पुरा गर्दैन, मापदण्ड पुरा गर्ने खालको प्रतिवेदन चढाउँदैन भारत सरकारलाई, ट्राइबल चाहिँ तपाईँको भारतभरि छरेर बसेको नेपालीले पाउन गाह्रो छ, रिजेक्ट हुन्छ, घरिघरि हुँदैन। अब 371 F को आधारमा भन्दैछ, त्यो चाहिँ तपाईँको फेरि तर्कसङ्गत छैन। यति छ लाग्यो सप्लिमेन्ट्री बजेट पास गर्नको निमित्त। अनि क्वेसन आवरमा बिजेपीका विधायकगण मध्ये 2 जनाले प्रश्न राख्नुभयो। लिम्बू तामाङ सिट सन्दर्भमा अहिले सरकारले यो लिम्बू तामाङ सिट आरक्षण र अनि ट्राइबलको विषयमा चाहिँ के कस्तो स्टेपहरू चाल्दैछ, के कस्तो प्रोग्रेसहरू भइरहेको छ भनेर प्रश्न गर्नुभयो। हामी सुनिरहेका छौँ। त्यसको एन्सर हेल्थ एन्ड फ्यामिली वेलफेयरका मिनिस्टरले पनि दिनुभयो, अनि स्वयं मुख्यमन्त्री महोदयले पनि यसको उत्तर दिनुभयो। अब म यसमा के भन्छु भने, न त प्रश्न गर्ने विधायकगणहरू इमान्दार हुनुहुन्छ, कसरी प्रश्न गर्नुपर्छ भन्ने कुरा म यहाँ बताउँछु। विधानसभाभित्र पसेर सम्पूर्ण सिक्किमेको भाग्य र भविष्य निर्माण गर्ने, विधान बनाउने विधायकहरूले चाहिँ विधानसभाभित्र चाहिँ कसरी विधान सम्बन्धित बोल्नुपर्छ, न कि बोक्रे कुराहरू गर्ने कुराहरू प्रश्न राख्नुभयो। अनि उत्तर दिने सरकार पक्षबाट पनि जनतालाई भ्रम तुल्याउने खालको एन्सर, प्रश्न गर्नेहरू पनि इमान्दार छैनन्। म दुवै पक्षलाई लिएर म यहाँ कुरा प्रस्तुत गर्न चाहन्छु।
हेर्नुहोस्, लिम्बू तामाङको सिट आरक्षण सम्बन्धित सर्वप्रथम म कुरा गर्छु र अनि ट्राइबलको म कुरामा आउँछु। लिम्बू तामाङको सिट मुख्यमन्त्री स्वयंले भनिरहनु भएको थियो 2002 देखि यो कुरा उठेको, अहिलेसम्म समाधान भएको छैन। उहाँलाई त्यो भन्नु जरुरी छैन त्यो एसेम्ब्लीभित्र। त्यही भएन भनेर चाहिँ एसकेएम पार्टीलाई सत्तामा जनताले अनेकौं सङ्घर्ष गरेर ल्याएको हो। फेरि पनि त्यसै भनिरहनु भने ल्याउनुको मतलब के हो? सरकार एउटा कुरा चाहिँ त्यो समय बर्बाद हो। उहाँले सिधा भन्नु पर्यो कि लिम्बू तामाङको सिट आरक्षणको लागि हामीले यस्तो यस्तो प्रकारको पहल गर्दैछौँ। त्यो पहल पनि एकदम तपाईँको विधि विधानभित्र दायराभित्र हुनु पर्यो, न कि रिक्वेस्ट गर्दैछौँ, न कि के अरे केन्द्र सरकारको विभिन्न निकायमा हामी गएर रिप्रेजेन्ट गर्दैछौँ। त्यो होइन, त्यो त पुरानो सरकारले गाएको गीत हो। त्यो त पुरानो सरकारले ठट्टाको टिन हो त्यो। र अहिलेको सरकारले पनि त्यस्तै खालको चरित्र देखाउँछ भने, त्यस्तै खालको फर्मुला अपनाउँछ भने, जनतालाई इल्युजनमा राख्ने कुरा गर्छ भने यो सरकार पनि सिक्किमे जनतालाई न्याय दिलाउन सक्दैन, यो कन्फर्म हुन्छ। र लिम्बू तामाङले सिट आरक्षण उहाँहरूको सरकारमा पाउन सक्दैन अनि ट्राइबल पनि हुन सक्दैन। उहाँहरूको जुन प्रकारको आज स्टेटमेन्ट छ अनि जवाबहरू छ, हेर्नुहोस्, सिक्किम विधानसभाको लिडर अफ द हाउस अथवा मुख्यमन्त्रीले जवाब दिनुपर्छ कि सिक्किम विधानसभाको सिट आरक्षणलाई चाहिँ गभर्न गर्ने योसँग सम्बन्धित कानुन बनेको चाहिँ कुन चाहिँ कानुन हो? त्यो कानुन, त्यो विधानको कुरा गर्नुपर्छ। विधायकगणहरूले चाहिँ रिक्वेस्ट, मेमोरेन्डम, ज्ञापन पत्र कुरा नगर्दा हुन्छ। अब सिक्किमको अगाडि यो 3 वर्ष भइसक्यो, 100 दिनभित्र हामी दिलाउँछौँ भनेर वचन दिएको सरकारले 3 वर्ष भइसक्यो। लाज हुनुपर्छ, शरमले शिर निहुराउनु पर्छ। जनताको अगाडि ठाडो शिर गरेर हिँड्नु हुँदैन। यदि नैतिकता छ भने चाहिँ, राजनीति गर्ने बेसिक नलेज छ भने चाहिँ। यहाँ बेसिक नलेजको कुरा आउँदै थियो। एउटा पोलिटिकल पार्टीको नेतालाई कटाक्ष कस्दै वर्तमान सरकारको प्रवक्ताहरूले जुन गरिरहेको थियो प्रेस कन्फरेन्स, पोलिटिकल साइन्स पढ्नुपर्छ, राजनीतिको बेसिक नलेज पहिला हामी लिनुपर्छ। देश विदेशको छोडिदिनुहोस्, देश विदेशको अहिले छोडिदिनुहोस्। तपाईँलाई हामी अहिले यसमा प्रश्न राख्छौँ। तपाईँलाई बेसिक नलेज सिक्किमको राजनीति सम्बन्धित छ कि छैन? म अहिले प्रश्न राख्छु एकछिनमा। म पहिला के कुरा गर्दैछु भने, यसरी चाहिँ मुख्यमन्त्रीले जवाब दिनु पर्थ्यो कि सिक्किम विधानसभाको सिट आरक्षण सम्बन्धित कानुन भनेको चाहिँ रिप्रेजेन्टेसन अफ पिपल एमेन्डमेन्ट एक्ट 1980 हो भनेर चाहिँ भन्नुपर्छ उहाँले जवाबमा चाहिँ। र यो कानुनलाई हामी यहाँनिर एसेम्ब्लीले, हाम्रो क्याबिनेटले यो कानुनलाई रिभ्यू गरिदिनुपर्छ। यो कानुनले जुन प्रकारको प्रोभिजन अनुसार सिक्किमको सिट रिजर्भेसन एउटा के अरे ढाँचा तयारी गरेको छ, यो चाहिँ 332 सालसम्म सिक्किममा सामन्ती राजतन्त्र चलाउने जुन राजतन्त्रले निर्माण गरेको कानुनको जगमा, त्यसको धरातलमा अहिलेको प्रजातान्त्रिक सिक्किम उभिएको कारणले गर्दा आज लिम्बू तामाङले अनि अन्य समुदायले आफ्नो जुन सेयर चाहिँ, आफ्नो पोलिटिकल सेयर भनौँ या विधानसभाको सिट भनौँ, त्यो चाहिँ आफ्नो जनसङ्ख्याले पाउनुपर्ने हिसाबले पाएको छैन। त्यसले गर्दाखेरि यो सिधा रिप्रेजेन्टेसन अफ पिपल एमेन्डमेन्ट एक्ट 1980 सँग सम्बन्धित छ। त्यसले गर्दाखेरि हामी यो कानुनलाई रिभ्यू गरिदिनको लागि सिक्किमको 32वटा सिटलाई चाहिँ एकदम लोकतान्त्रिक र प्रजातान्त्रिक सिद्धान्त अनुरूप आरक्षण गरिदिनुपर्छ। हामी विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक राष्ट्रको एउटा अङ्ग हौँ र लोकतन्त्रको मूल सूत्र भनेको, डेमोक्रेसीको है मूल सूत्र भनेको चाहिँ लिबर्टी, इक्वालिटी, जस्टिस एन्ड फ्रेटर्निटी हो। र यो चाहिँ सिक्किममा लागू हुन पाएको छैन। त्यो राजतन्त्रको सामन्ती कानुन अलरेडी छ। त्यसले गर्दाखेरि चाहिँ सिक्किममा अहिले पनि लोकतन्त्र चाहिँ खोक्रो छ, प्रजातन्त्र चाहिँ खोक्रो छ भनेर चाहिँ सदनमा सम्माननीय मुख्यमन्त्री महोदयले यदि सिक्किमको जनतालाई न्याय दिलाउने हिम्मत छ, त्यो रगत छ मुटुमा भने चाहिँ, र त्यति चाहिँ बेसिक नलेज छ भने चाहिँ, इभन राजनीतिक सल्लाहकार के अरे सचिव, मुख्यमन्त्रीको राजनीतिक सचिवको त्यति चाहिँ हिम्मत छ र त्यति बेसिक नलेज छ पोलिटिक्सको भने चाहिँ सिक्किमको सन्दर्भमा यति चाहिँ बोल्नु पर्यो अब नेक्स्ट प्रेस कन्फरेन्समा। नत्र अरूलाई भन्नुभन्दा अगाडि आफूलाई पनि पढ्नु पर्यो। अर्काको आङमा जुम्रा हिँडेको देख्नेले आफ्नो आङमा भैँसी हिँडिरहेको पनि देख्न सक्नु पर्यो। यो कुरा म च्यालेन्ज गर्छु
उहाँलाई। र मुख्यमन्त्रीको जवाब यस्तो हुनुपर्ने थियो, पहिला हामीलाई रिभ्यूको लागि हामी रेजोल्युसन ल्याउँछौँ। हो, हाम्रो के अरे एक मात्र एमपी इन्द्राङ महोदयले पनि के अरे भन्नुहुँदै थियो, यदि हामीले सक्ने भए त हामी सरकारमा आएको पहिलो सेसनमै लिम्बू तामाङको सिट आरक्षण, पहिलो सेसनमा तपाईँहरूले सिट आरक्षण गर्ने कुरा होइन। सरकार आएको पहिलो सेसनमा तपाईँहरूले यो रिप्रेजेन्टेसन अफ पिपल एमेन्डमेन्ट एक्ट 1980 अनुसारको सिट आरक्षण चाहिँ गणतान्त्रिक छैन, प्रजातान्त्रिक छैन, जनताले चाहेको जस्तो छैन। त्यसले गर्दाखेरि यसलाई यस्तो बनाइदिनुपर्छ भनेर केन्द्र सरकारलाई तपाईँहरूले रेजोल्युसन पास गरेर चाहिँ पठाउन सक्नुहुन्थ्यो। पहिलो सेसनमा तपाईँले त्यो रेजोल्युसन किन पास गर्नु भएन? आज मेम्बर अफ पार्लियामेन्ट भनेको देशको के अरे राजनीति, जुन राजनीति चाहिँ भारतको संविधान भित्र हुन्छ, संविधानको कसम खाएर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ एउटा लोकसभाको मेम्बर भएर बसेको व्यक्तिले चाहिँ कसरी जनतालाई यसरी तपाईँको झुट कुरा गर्दैछ? यसरी चाहिँ तपाईँको एसेम्ब्ली, पहिलो एसेम्ब्लीमा चाहिँ यो रिभ्यू रेजोल्युसन चाहिँ पास गर्न सक्छ र त्यो पठाएपछि केन्द्रले त्यसको आधारमा चाहिँ पार्लियामेन्टमा त्यसलाई टेबलमा ल्याएर चाहिँ बिलको रूपमा, संशोधन बिलको रूपमा पास गरेर चाहिँ अनि रिप्रेजेन्टेसन अफ पिपल एमेन्डमेन्ट एक्ट 1980 भित्र लिम्बू तामाङको सिट कसरी आरक्षण गर्ने, अनि हाम्रो बिएल समुदायको सिट आरक्षण कस्तो खालको ढाँचामा हुने, कति हुने, त्यसको बादमा रहेको जुन तपाईँको सिक्किमी छ उसको कस्तो हुने, त्यो प्रोभिजन त्यहाँ पर्छ त्यति बेला। अनि त्यसको बादमा मात्रै डिलिमिटेसन आउँछ। अब म मुख्यमन्त्री महोदयले डिलिमिटेसन भएको छैन त्यसले गर्दा पनि यो रोकिरहेको छ भन्ने एन्सर दिनुभएको थियो, जबकि फेरि यता एमपीले चाहिँ हामी डिलिमिटेसन पर्खिरहेका छैनौँ भनिरहेको थियो। एमपी र चिफ मिनिस्टरको जुन स्टेटमेन्ट छ कि जनतालाई चाहिँ उहाँहरूले अनपढ, अचेत, मुर्दा सम्झेर यो कुरा गर्दैछ, खेलाउँदैछ, बिरालोले मुसा खेला जस्तो कि चाहिँ उहाँहरू एमपी र मुख्यमन्त्रीमा यो कुरा क्लियर छैन। एकदम तपाईँको उहाँहरूको आपस बिचमा कन्ट्राडिक्सन छ। त्यसले गर्दाखेरि चाहिँ मुख्यमन्त्रीलाई महोदयलाई म भन्दैछु यहाँबाट डिलिमिटेसन पर्खिनु पर्दैन लिम्बू तामाङ सिट आरक्षणको लागि। डिलिमिटेसन त त्यति बेला पर्खिनु पर्छ जति बेला लिम्बू तामाङको सिट आरक्षण कन्फर्म हुन्छ, कहाँबाट हुन्छ, के कस्तो प्रकारले दिएको हुन्छ। रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1980 भित्र पहिल्यैबाट लिम्बू तामाङलाई सिट आरक्षणको प्रोभिजन बनाइएको हुनुपर्छ र मात्रै डिलिमिटेसन कमिसनको काम आउँछ। म यहाँबाट कुरा स्पष्ट गर्दैछु, डिलिमिटेसन कमिसन चाहिँ जुन जुन कानुन अनुसार चाहिँ जसको सिट आरक्षण जुन प्रकारले त्यहाँ प्रोभिजन राखिएको छ त्यसको आधारमा डिमार्केसन गर्ने मात्रै हो। अनि के अरे 2006 मा जुन डिलिमिटेसन भएको थियो, जस्टिस कुलदीप सिंह, फर्मर जस्टिस कुलदीप सिंहको अगुवाई चेयरम्यानसिपमा जुन सिक्किममा पब्लिक सुनवाई भइरहेको थियो, त्यति बेला उहाँहरूले भन्नुहुँदैछ, चाहे अहिले हाम्रो एमपी महोदय होस्, चाहे मुख्यमन्त्री होस्, चाहे बिजेपीको एमपी होस् रुम्तेक क्षेत्रको, उहाँले के भन्नुहुँदै थियो, 2006 मा लिम्बू तामाङको सिट आरक्षण गर्नबाट त्यति बेला एप्रोप्रिएट टाइम थियो र कुलदीप सिंह उहाँबाट लेटर आयो तर पनि भएन भन्नुहुँदै थियो। सुन्नुहोस्, डिलिमिटेसन कमिसनले चाहिँ सरकारलाई तपाईँहरूको राज्यमा चाहिँ यसरी ट्राइबल स्ट्याटस पाएको समुदायहरू पनि छन्, उहाँहरूको लागि तपाईँहरूले के प्रोभिजन बनाउनु भएको छ भनेर पढाउँछ। र प्रोभिजन बनाउनु चाहिँ उहाँहरू आउनुभन्दा अगाडि बनाउनु पर्थ्यो, उहाँहरू आएपछि होइन। उहाँहरूलाई जस्टिस कुलदीप सिंहलाई अथवा डिलिमिटेसन कमिटीको चेयरम्यानलाई उहाँहरूलाई चाहिँ हजुर लिम्बू तामाङ पनि आरक्षण हुनुपर्छ भन्दा चाहिँ त्यो चाहिँ डिलिमिटेसन कमिसन पार्लियामेन्ट होइन, लेजिस्लेचर होइन, उहाँ त लेजिस्लेचर पार्लियामेन्टले बनाएको कानुन मुताबिक डिलिमिटेसन गर्ने व्यक्ति हो। कसरी झुट कुरा गर्नुहुँदैछ? के अरे रुम्तेकको एमएलए हाम्रो अन्य महोदयहरू, मुख्यमन्त्री एमपीहरू, त्यसले यो स्पष्ट हुनुपर्छ। र मुख्यमन्त्री महोदयले चाहिँ फेरि कसैलाई यो नलेज छैन, अनि उहाँले भन्दैछ बेसिक नलेज हुनुपर्छ भनेर। र उहाँले गर्नुपर्छ पहिला यो 2026 आउनुभन्दा अगाडि डिलिमिटेसन कमिसन फेरि पनि गठन हुन्छ, त्योभन्दा अगाडि रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1980 लाई एमेन्ड गरिसकेको हुनुपर्छ र 32 भित्रबाट के अरे दिने बनाउँछ या कहाँ पुऱ्याउँछौ त्यो कुरा होइन, उहाँहरूको आफ्नो जिम्मेवारीको कुरा हो।
र त्यसले तर जतिसुकै बढाऊ या 32 बाट देऊ, तर सिक्किमभित्र अब चाहिँ 2026 भन्दा अगाडि डिलिमिटेसन कमिटी गठन भएर यहाँ आउनु अगाडि चाहिँ सारा सिक्किमेको विभिन्न सिटले आफ्नो जनसङ्ख्याको आधारमा पोलिटिकल सेयर पाएको हुनु पर्यो। सिक्किम विधानसभाको सिट आरक्षण प्राप्त गर्नु पर्यो। त्यसले गर्दाखेरि म कुनै व्यक्ति, कुनै धर्म, कुनै जातिको म खिलाफमा छैन। म लोकतन्त्र प्रजातन्त्रको सिद्धान्त अनुरूप म त्यसको के अरे जुन कसौटीमा उत्रेर म बोल्दैछु। र यो चाहिँ हाम्रो अहिलेको वर्तमान सरकारले यो आँट गर्न पर्यो। अनि अर्को कुरो, हाम्रो डिआर थापाज्यू, मैले नामै लिइहालेँ, उहाँ बिजेपी एमएलए हुनुहुन्छ। अब उहाँहरूको क्वेसन गराएमा इमान्दारी छैन भन्नुको कारण चाहिँ के हो? उहाँहरू चाहिँ विधायक हो। विधायक भनेको चाहिँ विधान व्यवस्था कानुन निर्माण गर्ने क्षमता भएको, जनताले जन्म दिएर त्यो पर्मिसन दिएको व्यक्तिहरू हुनुहुन्छ। जब कुनै जनतालाई अन्याय हुन्छ त्यति बेला त्यो कुन कानुन मुताबिक अन्याय भएको छ त्यो कानुन स्पष्ट त्यो अगाडि बोल्न सक्नुपर्छ। र विधायकगणले प्रश्न गर्दा सुनिराख्नुहोस्। महोदय, अध्यक्ष महोदय, म सदनको नेतालाई प्रश्न राख्दैछु तपाईँको माध्यमबाट, किनभने जिम्मेवारी उहाँ हुनुहुन्छ, जिम्मेवार। र सिक्किम विधानसभाको सिट आरक्षण प्रणाली, यसको ढाँचा चाहिँ 332 सालसम्म चलिआएको राजतन्त्रले जुन निर्माण गरेको थियो त्यो निर्माण गरेको अनुसार नै अहिलेसम्म चलिरहेको छ या लोकतन्त्र र प्रजातान्त्रिक पद्धतिमा यो रूपान्तरण भयो भनेर प्रश्न गर्न सक्नुपर्छ विधायकहरूले चाहिँ। त्यसको बादमा जवाब के आउँछ फेरि प्रश्न गर्नु पर्यो। यदि यो लोकतान्त्रिक र प्रजातान्त्रिक ढाँचामा यो परिणत भएको छैन भने यसलाई गभर्न गर्ने, यसलाई के अरे योसँग सम्बन्धित रिप्रेजेन्टेसन अफ पिपल एमेन्डमेन्ट एक्ट 1980 सँग सम्बन्धित छ यो सिक्किम विधानसभा सिट आरक्षण 79 देखि यता। यसलाई यदि रिभ्यू गरिनुपर्छ भने लिम्बू तामाङको सिट आरक्षणको लागि डिलिमिटेसन कमिसन गठन हुनुभन्दा वर्षौं अगाडि नै यो कानुनलाई रिभ्यू गरिदेऊ भनेर एसेम्ब्लीमा केन्द्र सरकारलाई रिक्वेस्ट गर्दै हैन यसलाई रिभ्यू गरिदिनुपर्छ भनेर एसेम्ब्लीमा रेजोल्युसन, गभर्नमेन्ट रेजोल्युसन प्रस्ताव अहिलेसम्म ल्याएको छैन भने ल्याएको छैन। अनि यो सरकारले कहिले ल्याउने भनेर प्रश्न गर्नुपर्छ। अनि पो समाधानको सुरुवात हुन्छ। त सिट लिम्बू तामाङको सिट के हुँदैछ? हिजो उहाँहरू सत्तामा हुँदाखेरि, एसडिएफ पार्टी सत्तामा हुँदाखेरि, एसकेएम पार्टी विपक्षमा हुँदाखेरि त्यसरी प्रश्न गर्दै थियो, लिम्बू तामाङको सिट, ट्राइबलको सिट के हुँदैछ? अनि यताबाट के भन्थ्यो एन्सर? नसुर्ताउनुहोस् न, हामीले दिल्लीमा गएर होम मिनिस्ट्रीमा, ट्राइबल मिनिस्ट्रीमा, कन्सर्न हैन गएर ल मिनिस्ट्रीमा सबै हामीले डल्लै एसेम्ब्लीको हाम्रो मेम्बर डल्लै लगेर क्याबिनेटमै गएर हामीले रिक्वेस्ट गरेका छौँ, रिप्रेजेन्टेसन दिएका छौँ होइन कि ज्ञापन पत्र चढाएका छौँ। यस्तो त 25 वर्षमा त पछि छोडिदिउँ, 2003 देखि यता गरौँ, 14-15 वर्षसम्म त कति यस्तो खालको गीत गायो, यस्तो एन्सर दियो। अब त्यही एन्सर अहिलेको सरकारले फेरि के अरे त्यहाँ प्रश्न गर्न दिँदैछ। अनि सोध्नेमा इमानदारी छ? अब तपाईँले सोद्धा त्यसरी सोध्नुपर्छ, यसरी सोध्नुपर्छ, तब पो त्यो पहिलाको सरकारले यस्तो जवाब दिने ठाउँ पाउँदैन। त रिप्रेजेन्टेसन अफ पिपल एमेन्डमेन्ट एक्ट 1980 लाई रिभ्यू गर्ने भनेर चाहिँ 1980 मा जब तपाईँको यो बिल थियो त्यति बेला, अनि त्यो बिल पास नहुँदा यो चाहिँ प्रेसिडेन्सियल अर्डिनेन्सको रूपमा पास भएर चाहिँ चुनाव भयो। त्यो चुनाव भएको कारणले गर्दा सरकार गठन भयो। त्यो सरकारलाई बचाउनको लागि चाहिँ एक टर्मको लागि चाहिँ यसलाई हामी यतिकै एक्सेप्ट गरौँ। पार्लियामेन्टमा डिबेटको कुरा गर्दैछु है म, यसमा तपाईँको पी शिवशङ्कर कानुन मन्त्रीले कुरा गर्दैछ, यसलाई यतिकै एक्सेप्ट गरौँ र नेक्स्ट इलेक्सनदेखि उता यसलाई रिभ्यू गर्न सकिन्छ, एमेन्ड गर्न सकिन्छ, जनताको आशा अपेक्षा अनुरूप नयाँ कानुनलाई अख्तियार गर्न सकिन्छ भनेर दिएको छ 1980 सालमा। अनि यसको आधारमा अहिलेको हाम्रो सरकारले, अब बिजेपी गठबन्धन छ, के गर्नु? हाम्रो सरकार भन्नै पर्यो नि त। अथवा हाम्रो के अरे यो गठबन्धनको सरकारले के सिक्किमे जनतालाई, लिम्बू तामाङलाई सिट दिलाउनु र अरूलाई पनि न्याय दिनु लागि चाहिँ यो कानुन जुन प्रकारले डिबेट भएको थियो है, डिबेट नभए पनि कुनै पनि तपाईँको संविधानले दिएको जुन तपाईँको सब आर्टिकलहरू जे पनि छ त्यो चाहिँ एमेन्डेबल हुन्छ, पर्मानेन्ट कहिले छैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई एमेन्ड गर्नको लागि र यसलाई लिम्बू तामाङलाई सिट दिनु लागि चाहिँ यसलाई के अरे
कहिले ल्याउने एसेम्ब्लीमा प्रस्ताव, कहिले ल्याउने सरकारले भनेर प्रश्न गर्नु पर्यो। यहाँ एमपी महोदयले अल्मल्याउनु हुँदै थियो, राजनीतिक सचिवले अल्मल्याउनु हुँदै थियो, अनि सबै स्टेक होल्डरहरूलाई विभिन्न सङ्घ संस्थाहरूको उहाँहरूको ओपिनियन पनि लिने हामी कमिटी गठन भइसकेको छ। यस्ता कमिटी हेर्दै जानुहोस्। अहिले हाम्रो एमपी महोदयको अगुवाईमा के अरे कमिटी गठन गर्दैछ। हिजो अर्को कमिटी थियो उहाँहरूको, लिम्बू तामाङ के अरे सिट आरक्षणको भनेर, त्यो कहाँ गयो? अब अहिले जुन नयाँ कमिटी छ कतिजनाको छ, कस्तो कस्तो महानुभावहरू छ, कति एक्सपर्ट छ लिगली पोलिटिकली, हो देख्न पाउनु पर्यो। किन उजागर हुँदैन? देखाउनु पर्यो उहाँहरूले को कमिटीमा छ। अनि अहिलेसम्म कुन कुन सङ्घ संस्थासँग उहाँहरू मिटिङ बसेर कस्तो कस्तो ओपिनियन लियो त्यो पनि स्पष्ट गर। अनि कुनै पोलिटिकल पार्टी पनि एउटा पोलिटिकल पार्टी नै वास्तवमा चाहिँ यस्तो पोलिटिकल म्याटरसँग सम्बन्धित भएकोले गर्दा पोलिटिकल पार्टीहरूलाई पनि तिमीले के अरे उसको ओपिनियन लिनुको लागि कहिले तिमीले यसरी अब कार्यक्रम गर्दैछौ, यो पनि तपाईँहरूले स्पष्ट पार्नुहोस्। अरू त्यति बेला हामी पनि एटेन्ड गर्छौँ। अनि प्रजातान्त्रिक लोकतान्त्रिक समाजवादको कुरा गर्ने अहिलेको पार्टीले त्यति बेला समाजवादको सिद्धान्त के हुन् त्यति बेला हामी सोध्छौँ। समाजवादको सिद्धान्त बताउन सक्नेले मात्रै लिम्बू तामाङको सिट दिन्छ, हामी त्यति बेला कुरा गर्छौँ। अनि पोलिटिकल बेसिक नलेज चाहिँ उहाँहरूलाई काफी छ। अनि त्यसले गर्दाखेरि हामी आशा गर्छौँ लिम्बू तामाङको सिटको फर्मुला उहाँहरूको साइन्टिफिक फर्मुला कस्तो हुन्छ भनेर। अनि हामी पनि साइन्टिफिक दिउँला, उहाँहरूको पनि साइन्टिफिक होला। त साइन्टिफिक भएपछि त कुरा मिलिहाल्छ। त्यसले गर्दाखेरि हामी उहाँलाई यो च्यालेन्ज गर्न चाहन्छौँ, चुनौती दिन चाहन्छौँ कि यो जुन ओपिनियन लिने कुरामा उहाँले रिपब्लिकन पार्टीलाई पनि निम्त्याउनु पर्यो। यदि सबै पोलिटिकल पार्टीसँगै संस्थालाई निम्त्याउँछ तर रिपब्लिकन पार्टीलाई निम्त्याउँदैन भने चाहिँ सिक्किमको जनताले बुझिराख्नुहोस्। आज म कन्फरेन्स गरिरहेको छु कि उहाँहरूले लिम्बू तामाङलाई सिट दिलाउन सक्दैन, रिपब्लिकन पार्टीलाई निम्त्याउँदैन भने चाहिँ। अनि सिट बढाउने कुरा गर्छ भने चाहिँ त्यो चाहिँ अगेनामा के अरे ढुङ्गाको लोरो पोलेर चाहिँ तरुल पाक्दैछ साथीभाइ हो पर्खिनुहोस् भन्नु जस्तो मात्रै हो। जसरी पुरानो सरकारले गर्यो, बर्मन कमिसनको 40 सिट देखाएर। म भन्दैछु सिक्किमको 32 सिट चाहिँ बढ्नेवाला छैन। जस्तो सुकै के अरे तपाईँले रिप्रेजेन्टेसन दिनुहोस्, जतिसुकै तपाईँ कराउनुहोस्, केन्द्र सरकारले सिक्किमको 32 सिट बढाउनेवाला छैन। भण्डारी सरकार चाहिँ अहिलेको सरकार र हिजोको सरकार भन्दा चाहिँ सिक्किमेको पक्षमा धेर तपाईँको छाती ठुलो बनाएर बस्ने मान्छे हो। 4 सिट 2टा दिनुहोस् मात्रै भन्दाखेरि 34वटा सिट बनाउँछु भन्दा मात्रै पनि दिएन। बरु नेपाली भाषालाई मान्यता दियो, बरु छुटेको सिक्किमेहरूलाई नागरिक के अरे सिक्किम सब्जेक्ट दियो, तर सिट बढाइदिएन। त्यसले गर्दाखेरि अब अहिलेको सरकारले फेरि सिट बढाउने पार्टी जाँदै सोच्दै होला। अब उहिले 40 भनेको थियो, हामी 35-36 भन्ने होला। हामी अहिले खारिज गर्छौँ कुरा भन्नेवाला छ भने पनि। तपाईँहरूले 32 भित्रबाट हामी सिट दिन्छौँ भन्नुभएको छ। बर्मन कमिसन च्यातेर फ्याँक्नु भएको छ 40 सिट। अब तपाईँहरूले सिट बढाउने कुरा गर्नु भन्नुको अर्थ चाहिँ सिक्किमको लिम्बू तामाङलाई र अन्य समुदायलाई पहिलाकोले 25 तपाईँले कति सोच्नु भएको छ अल्मल्याउने, यो हामी त पहिलेबाट हामीलाई स्पष्ट भइसकेको छ। र यति भन्दै म लामो कुरा नगर्नु पर्यो, मेरो कुरालाई यहाँ सक्छु।